मेरो नाम अनिमेष आचार्य। म एज अ प्रोफेसन चाहिँ म नेटवर्क इन्फ्रास्ट्रक्चर इन्जिनियर हो युएनएसडब्ल्यूमा। फर्स्ट जब नाइट क्लिनिङ थियो। राति स्टार्टै मध्ये 12 बजेदेखि बिहान 5 बजेसम्म। म होइन बिन चेन्ज टोइलेट घोट्ने। तर अब नेपालमा एब्सोल्युटली केही काम नगरेको मान्छे, घरको केही नगरे मान्छेलाई चाहिँ अब दिस इज अ ड्रास्टिक चेन्ज होइन। Hey, welcome everyone. So this is going to be a different video than our normal usual video. So I decided to start talking to people to share the experiences and especially the overall general life in Australia as an international student. So beginning that series of talks, I have got a very good friend of mine, Animesh. So I would like to welcome Animesh. So welcome Animesh for the show. And के हुँदैछ, लाइक हाउ यु डुइङ? नमस्ते सबैजनालाई। फर्स्ट अफ अल थ्याङ्क यू अमित, तिम्रो यो नयाँ सिरिजमा को फर्स्ट एपिसोडमा तिमीले मलाई सम्झ्यौ, विच आई फिल भेरी स्पेसल, सो थ्याङ्क यू भेरी मच। अनि ओभरअल सबै राम्रै जाँदैछ। अनि हुन्छ नि लाइक अब सो इन दिस टक लाइक हामीले चाहिँ अब आजको मेन फोकस भनेको चाहिँ वी नट बी टकिङ अबाउट ओभरअल लाइफ इन अस्ट्रेलिया होइन, लाइक अब तिमी नि अस्ट्रेलियामा छौ अनि त्यसपछि इट्स बिन अ लाइक फ्यु इयर्स होइन अस्ट्रेलियामा भएको। अनि हाम्रो अब हरेक एउटा इन्टरनेसनल स्टुडेन्टको एउटा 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 लाइफको एउटा स्ट्रगल हुन्छ, एउटा एउटा पार्ट हुन्छ, एउटा अनि स्टेप हुन्छ नि, एउटा स्टुडेन्ट लाइफदेखि लिएर भिजा प्रोसेसिङ, भिजा स्टेप्सदेखि लिएर धेरै कुराहरू हुन्छ। अनि त्यो कुराहरूमा चाहिँ आज वी गोना टक अबाउट। बट बिफोर द्याट डु वान इन्ट्रोड्युस योर सेल्फ, लाइक वाट यु डु नाउ होइन, लाइक अनि त्यसपछि तिम्रो ब्याकग्राउन्ड के हो? डु वान गिभ a little bit information about yourself for our viewers? मेरो नाम अनिमेष आचार्य। म एज अ प्रोफेसन चाहिँ म नेटवर्क इन्फ्रास्ट्रक्चर इन्जिनियर हो युएनएसडब्ल्यूमा। मेरो ब्याकग्राउन्ड चाहिँ एन्सेस्ट्रल ब्याकग्राउन्ड मेरो सिन्धुली हो, तर म जन्मेको हुर्केको पढेको सबै काठमाडौँमा हो, भक्तपुर टु बी प्रिसाइज। म अस्ट्रेलिया आएको 2017 जनवरीमा हो। झन्डै अब कमिङ जनवरीमा 7 वर्ष हुन्छ। 7 years is long time. Time is fast here. That's great, man. Like, you know, that's, you just said you're working as a infrastructure engineer. I think about त्यसै त्यो रोलमा त पुगेन होला होइन। We're gonna be talking about that journey होइन। अनि लाइक हुन्छ नि, अब लेट्स टक अबाउट इनिसियल डेज अफ अस्ट्रेलिया। सुरुमा आउँदाखेरि चाहिँ अब हरेक इन्टरनेसनल स्टुडेन्टहरूको आफ्नै एउटा स्ट्रगल हुन्छ होइन। अनि अभियसली अब हामी त अब एउटै कलेजमा पढेको होइन, स्टडिड आइटी। अनि त्यसपछि just to let's talk about IT in general, like the motivation of choosing IT and coming to Australia. Why Australia? Like Australia ne kina थियो र like अनि you chose, you know, why did you choose the college that you choose and the course that you choose? Like what was the motivation behind, like why Australia and the course? इनिसियली चाहिँ मेरो अस्ट्रेलिया आउने प्लान थिएन। मलाई अमेरिकै जान मन थियो, किनभने अमेरिकन एजुकेसन सिस्टम, अब बिग आइभी लिग युनिभर्सिटिज एन्ड अल द्याट, अब प्लस टूमा पढ्दाखेरि त्यही थियो। पुरानै हाम्रो अब क्लासमेटहरूसँगै त्यही हुन्थ्यो। मैले प्लस टूमा ए लेभल साइन्स गरेको, अनि त्यो बाहिर जाने नै सोच भएर ए लेभल गरेको थिएँ। अनि अब प्लस टू ए लेभल पास गरियो। त्यसपछि अब त्यो नेपालमा चाहिँ युसेफ, युनाइटेड स्टेट्स एजुकेसन समथिङ के थियो, अनि अब त्यहीँ गएर अब कुरा गर्ने थियो। तर अनि मेरो अर्को एउटा त्यति बेलाको बेस्ट फ्रेन्ड, हामी सँगै अब सँगै जाने, अब सँगै बस्ने, त्यस्तो खालको कुरा थियो। अनि यही विदेशको कुरा गर्दा गर्दै अब अमेरिकामा चाहिँ अलि युनिभर्सिटीहरू महँगो हुने, प्लस अब गन ल, क्रिमिनल एक्टिभिटी, अनि अब त्यता रिलेटिभ्स पनि मेरो कम। अनि अब यता अब अस्ट्रेलिया मेरो धेरैजना रिलेटिभ्स हुनुहुन्छ कम्पेरिटिभली, अनि त्यही भएर एउटा त्यो। अनि अर्को चाहिँ मेरो साथीले पनि अब यु नो पियर प्रेसर कि होइन अस्ट्रेलिया जाऊँ, अब त्यहाँ ठिक छ, सजिलो छ, सस्तो छ, त्यस्तो खालको कुरा हुन थाल्यो। अनि त्यही भएर अब अस्ट्रेलिया त्यो हिसाबमा चुज गरियो। अनि अर्को चाहिँ टेफ, अब आइटी। अब मैले बच्चादेखि मलाई कम्प्युटरमा इन्ट्रेस्ट, अनि मैले ए लेभलमा पनि कम्प्युटिङ लिएको भएर आइटी नै भन्ने थियो। तर अब तिमी र मैले नेटवर्क सेक्युरिटी यो कोर्स गऱ्यौँ हामीले टेफमा। अनि टेफ नै किन भन्दाखेरि चाहिँ सस्तो र राम्रोमा अब
कि त अब सस्तो 4-5 हजार मात्र हुने कलेज, अब त्यो कलेज त्यो पढेर काम पढेर भएन काम छैन, त्यही होइन। त नानी अनि अब महँगो अब युनिभर्सिटीमा यो युनिभर्सिटीमा महँगो, अब चाहिँ अलि रियलिस्टिक हुनु पऱ्यो नि, कति कमाएर कति तिर्न सकिन्छ त्यो भन्ने कुरा। त्यो त 100% त्यही नै हो सबैको। आई थिङ्क मोस्ट अफ दि हामी लाइक एज एन इन्टरनेसनल स्टुडेन्टहरूको प्रब्लम नै त्यही हो कि अब अभियसली युनिभर्सिटीमा अब आउने हो भने फिजहरू महँगो हुन्छ, अनि जो पाए त्यही अब नेपाली प्यारेन्ट्सहरू हुन्छ नि, अब जेनरल हामी धेरै थोरै मात्र होला जसले चाहिँ नेपालबाट सपोर्ट गर्न सक्छ, तर म्याक्सिममको त त्यस्तो सिचुएसन छैन। अनि त्यो हिसाबले चाहिँ अब वी हेभ टु डिसाइड। तर हुन्छ नि मोस्ट अफ दि अब स्टुडेन्टहरूको डिसिजन मेकिङ अन चुजिङ कलेज एन्ड कोर्स इज बेस्ड अन दि कन्सल्टेन्सीको रेकमेन्डेसनमा हुन्छ नि त मोस्ट अफ लाइक, किनभने अब होइन आई जस्ट वान्टेड टु नो वाट वाज यर सिचुएसन लाइक होइन, जस्ट द्याट गुड टु नो द्याट यु ह्याड लाइक प्रिडिटरमाइन्ड एउटा भिजन थियो जहाँ चाहिँ अब तिमीलाई इन्ट्रेस्ट केही सब्जेक्ट पढ्यो। इट्स भेरी रेयर लाइक अ लट अफ पिपल चाहिँ हुन्छ नि उनीहरूले चाहिँ भिजा राम्रो पाइन्छ लाइक हुन्छ नि त मेरो इन्ट्रेस्ट चाहिँ एउटा सब्जेक्टमा छ तर भिजा चाहिँ पाइँदैन त्यो सब्जेक्टमा भन्ने हिसाबले लाइक दे चुज डिफ्रेन्ट सब्जेक्ट अर डिफ्रेन्ट कलेज होइन लाइक अपोजिङ टु देयर इन्ट्रेस्ट। अनि त्यसले गर्दाखेरि न लट अफ पिपल आर सफरिङ आई गेस, हुन्छ नि यहाँ आएपछि पनि तिनीहरूले चाहिँ अब ह्याप्पी पनि छैन, अनि प्लस मन नपरेको कोर्स पढ्नुपर्ने सिचुएसन भइरहेको छ नि त लट अफ इन्टरनेसनल स्टुडेन्टहरूको एब्सोल्युटली। होइन। त्यो खालको सिचुएसनबाट चाहिँ लट अफ पिपल आर गोइङ थ्रु जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि सेम मेरो केसमा पनि सेम आई ह्याड लाइक अ लट अफ इन्ट्रेस्ट इन कम्प्युटिङ होइन। अब मलाई चाहिँ नेटवर्क सिक्युरिटी नै पढ्छु भन्ने चाहिँ थिएन, तर पनि लाइक आइटी इन जेनरल वाज वान अफ माई इन्ट्रेस्ट। अनि अब अफकोर्स नाउ वर्किङ इन आइटी इन्डस्ट्री नाउ इट कम्स के हुन्छ नि लाइक अब इफ यु आर इन द्याट यु सबै पार्ट्सहरू चाहिँ अलिअलि गरेर छुँदो रहेछ क्या, हुन्छ नि कामको बिचमा चाहिँ आइटी इन जेनरल सबै कुराहरू टच हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले नाउ लाइक लर्निङ होइन। ओके लेट्स कन्टिन्यू आवर कन्भर्सेसन होइन। सो अभियसली अब कलेज भयो, हामी कुरा गर्दैछौँ हाम्रो यो हाम्रो लाइफ जर्नी। अब यो कलेजको टाइममा चाहिँ अब अभियसली अब एज आई मेन्सन अर्लियर सबै प्यारेन्ट्सको चाहिँ नेपालबाट पैसा पठाएर सपोर्ट गर्ने सिचुएसन हुँदैन होइन। सो यु ह्याड टु अभियसली वर्क होइन ड्युरिङ लाइक मेन्टेनिङ युर वर्क टाइम प्लस तिम्रो कलेज टाइम। सो हाउ डिड यु म्यानेज द्याट एन्ड टु बी भेरी स्पेसिफिक वाट वाज यर फर्स्ट जब इन अस्ट्रेलिया? फर्स्ट जब चाहिँ इट्स इन्ट्रेस्टिङ बिकज म आउनुभन्दा अगाडि मेरो एकजना कजन हुनुहुन्छ, त्यो दाइकोमा म इनिसियल 1 महिना त्यहाँ बसेको थिएँ होमबुसमा। अनि त्यो दाइकै साथीको थ्रु मैले त्यो जब पाएको थिएँ, त्यसलाई आएकै दिनमा चाहिँ मैले एउटा नाइट क्लिनिङ जब पाएँ। त्यो मेरो कजनले उहाँको साथीलाई अगाडि भन्नुभएको रहेछ मेरो भाइ आउँदैछ अब काम लगाइदिनु पर्यो भनेर। अनि आएकै दिनमा अब काम रेडी छ भन्नुभयो होइन। अनि फर्स्ट जब नाइट क्लिनिङ थियो, राति स्टार्टै मध्य 12 बजेदेखि बिहान 5 बजेसम्म। अनि क्लिनिङ भनेपछि अब नेपालको त माइन्ड सेटै अर्कै हुन्छ होइन लिटरली। अब हाम्रो त नेपालमा भनौँ न क्लिनिङ जब इज समथिङ लाइक इट्स नट नर्मल जब नि त नेपालमा भन्ने कुरा गर्दाखेरि त। तर हाउ वाज यु एक्सपिरियन्स लाइक त्यो जबमा जाँदाखेरि चाहिँ? काम थियो विनियर्ड स्टेसनबाट नजिकै साङ्ग्रिला होटलमा, मप होइन बिन चेन्ज टोयलेट घोट्ने त्यही नै हो। अब तर मलाई चाहिँ थाहा थियो कि यस्तो मेरो चाहिँ गजन दाइले भन्नुभएको थियो अब यहाँ चाहिँ काम भने त्यही हो क्लिनिङ भाडा मान्ने त्यहीँबाट स्टार्ट हुन्छ भनेर। म चाहिँ आई वाज नट सरप्राइज होइन। तर अब नेपालमा एब्सोल्युटली केही काम नगरेको मान्छे, घरको केही नगरे मान्छेलाई चाहिँ अब दिस इज अ ड्रास्टिक चेन्ज होइन। 180 डिग्री नै यताबाट उता त्यो फर्कियो। अनि उसमा चाहिँ आई गेस कि अब भर्खर आएको, अनि त्यसपछि रातिको काम भन्दाखेरि अनि पछि अब यहाँ चाहिँ छिटो गर होइन राम्रो गर अभियसली टाइम इज मनी टाइपको छ नि त यहाँ त होइन। अब किनभने टाइममा पनि सकाउनु पऱ्यो अनि राम्रो पनि गरिदिनु पऱ्यो टाइपको। अब अभियसली अब नेपालमा जस्तो भएन नि त, हामी त काम गरिरहेको छ नि त, वी टेकिङ मनी एगेन्स्ट आवर टाइम होइन। त्यो कारणले गर्दाखेरि आई थिङ्क त्यो तर मेन्टल्ली चाहिँ कस्तो खालको चाहिँ एउटा इम्प्याक्ट पऱ्यो लाइक सुरुमा चाहिँ तिमी मेन्टल्ली चाहिँ हुन्छ नि लाइक ओके दिस इज आई हेभ टु डु देन आई विल डु इट टाइपको थियो कि लाइक ओ सेट लाइक रङ डिसिजन पो गरिएछ कि देश आएर त्यस्तो फिल भयो कि भएन? त्यस्तो चाहिँ मलाई भएन। अनि तर यो काम नाइट क्लिनिङ चाहिँ 4 दिन गरेर मैले छोडिदिएँ, मैले आई कुडन्ट डु इट होइन। अनि त्यसपछि अब के काम गर्ने, काम गर्नु परिहाल्यो। अनि भन्दै जाँदाखेरि फेरि अर्को एउटा भाडा मार्ने काम पाइयो डेफिनेटली होइन।
I mean that's truth for a lot of Nepali, अब not Nepali but a lot of international student I guess, like हुन्छ नि जसको चाहिँ अब well off छैन प्यारेन्ट्सहरू, हामी like even I started as a dishwasher, you know, in a restaurant. So I think it's very common for a lot of people, but still, you know, mental wise and then how we do things, it just makes different. किनभने especially as you mentioned, हामी अब year 12 सकाएर आएको मान्छेहरूलाई त होइन, घरमा सिङ्को पनि नभाँच्ने मान्छेहरूलाई त इट फिल्स भेरी डिफ्रेन्ट होइन. I've heard people say that they've cried on job like for a couple of weeks होइन, like because you know they also wanted to give up on that point कि अब like why I'm here होइन, हुन्छ नि लाइक एटलिस्ट अब नेपालमा 10 बजीसम्म सुतिरहेको मम्मीले घरमा खाना बनाइदिइरहेको सिचुएसनमा यहाँ आएर चाहिँ अब सिधै चाहिँ अब होइन यु हेभ टु म्यानेज योर ओन रुटिन होइन, यु हेभ टु म्यानेज योर ओन कुक योर ओन फुड. अनि त्यो सिचुएसनमा चाहिँ आई थिङ्क लट अफ पिपल if you are not mentally prepared and strong, I think it just hits you, you know. I think त्यो चाहिँ मेरो that was my experience as well. अनि so let's talk about obviously अब मोटिभेसनको कुरा गर्दाखेरि चाहिँ हामी अब अस्ट्रेलियामा एउटा सर्टेन एक्सपेक्टेसन लिएर आएका हुन्छौँ होइन, लाइक अब ओभियसली नेपालमा जाँदाखेरि चाहिँ हुन्छ नि अब नेपालमा भएको हुँदाखेरि चाहिँ अब विदेशमा भएका मान्छेहरूले चाहिँ यस्तो देखिन्छन् होइन, अब लाइक लाइफस्टाइलको फोटोजहरू देख्दाखेरि सोसियल मिडियामा पोस्टहरू गर्दाखेरि अनि एउटा सर्टेन एक्सपेक्टेसन हुन्छ. सो वेन यु ल्यान्डेड इन अस्ट्रेलिया, डिड अस्ट्रेलिया मेट योर एक्सपेक्टेसन, लाइक कस्तो खालको चाहिँ एक्सपेक्टेसन चाहिँ थियो तिम्रो, र लाइक वेन यु अराइभ्ड इन अस्ट्रेलिया त्यो एक्सपेक्टेसन चाहिँ म्याच भयो कि भएन? केही हदसम्म भयो, केही हदसम्म भएन. अनि म यो अगाडिको मोटिभेसनको कुरा पनि यहाँ जोड्न चाहन्छु कि अभियसली अब यहाँनिर अब पहिले म प्यारेन्ट्सबाट टाढा बसेको थिइनँ. अनि अब यहाँ लङ टाइमसम्म म अस्ट्रेलियाको 5 वर्षपछि मात्र घर गएको. अनि बिचमा अफकोर्स आई मिस माई प्यारेन्ट्स. अनि म अब केही रात म रोएँ पनि बिकज आई मिस देम एन्ड लाइफ इज हार्ड हियर होइन. अनि तर अब त्यति मैले एक्सपेक्ट गरेको थिएँ. अर्को एउटा एक्सपेक्ट नगरेको कुरा चाहिँ यहाँ धेरै त्यस्तो एजियनहरू चाइनिजहरू यति धेरै हुन्छन् भन्ने मैले चाहिँ एक्सपेक्टै गरेको थिइनँ. अनि बिकज म आउनु म एपिङमा बसेको, एपिङ भन्ने ठाउँमा चाहिँ अब त्यो नर्थ लाइनमा चाइनिजहरू बस्दो रहेछ नि होइन. त्यो इट्स कम्प्लिटली फिल्ड विथ अभियसली चाइनाको अब त्यो पपुलेसनदेखि लिएर अब एउटा सर्टेन एउटा सबब त भरिएको हुन्छ. अब जस्तै अब नेपालीहरूको लागि ओभन, सिडनीको ओभन भने रकडेल भनेको जस्तै टाइपको सिचुएसन थियो त्यो बेलामा भनौँ न होइन. अनि अर्को चाहिँ अब यहाँनिर आएर लिभिङ सिचुएसन चाहिँ अलि फरक हुँदो रहेछ. म यहाँ सेयर गरेर बस्ने हुँदो रहेछ, त्यो कुरा चाहिँ मलाई थाहा थिएन होइन. अब मैले त्यो कुरा चाहिँ केही एक्सपेक्ट पनि गरेको थिइनँ. अनि यस्तो हुन्छ भन्ने पनि थाहा थिएन. आई वाज टोटली ब्लाइन्ड टु इट. अनि त्यो पनि थ्याङ्कफुल्ली चाहिँ अब त्यो म बसेको एपिङको घरमा म इजिली 2-2.5 वर्ष बसेँ. त्यहाँ चाहिँ एकदम एकचोटि ढोका आएपछि चाहिँ केही नसुन्ने नि हल्ला नभने भाव भएर मलाई पढ्न सुत्न लाइक इट वाज भेरी हेल्पफुल देयर. तर सबै ठाउँमा यस्तो नहुने रहेछ. अब यहाँ सेयर गरेर बस्दाखेरि हल्ला हुने, फोहोर हुने आदि इत्यादि प्रब्लमहरू चाहिँ प्राइभेसीको कुरा त्यो चाहिँ मलाई अनएक्सपेक्टेड छ. अब अभियसली अब इनिसियल डेजहरूमा चाहिँ अब अभियसली हामीलाई अब कतिलाई लोन लिएर आएका हुन्छौँ या हुन्छ नि अस्ट्रेलिया आउँदाखेरिको डेटहरू तिर्नु पर्ने हुन्छ, प्लस कलेज फी पनि त्यही साल तिर्नु पर्ने कारणले गर्दाखेरि लिभिङ एक्सपेन्सेस मेन्टेन गर्नलाई नि अभियसली द्याट इज वान अफ दि सिचुएसन द्याट वी हेभ टु गो थ्रु, द्याट वी हेभ टु सेयर अ रुम विथ होइन सम स्ट्रेन्जर. अनि त्यसपछि अब त्यसमा पनि एडजस्ट गर्नुपर्ने त्यो इनिसियल डेजहरूको आफ्नै स्ट्रगल छ होइन. अनि अब त्यो हुँदाहुँदै पनि अब डु यु हेभ एनी लाइक हुन्छ नि एउटा एक्सपिरियन्स जसलाई चाहिँ त्यो कलेजको कलेज लाइफ र त्यो वर्क लाइफलाई ब्यालेन्स गर्दाखेरिको त्यो हुन्छ नि त्यो एउटा सर्टेन त्यस्तो केही एक्सपिरियन्सहरू छ जसमा चाहिँ यु फेट लाइक ओ सेट मैले चाहिँ गर्न सक्दिनँ कि क्या हो भन्ने खालको सिचुएसन, या इट इज हार्ड बट आई विल डु इट भन्ने खालको सिचुएसन? डिड यु ह्याड एनिथिङ लाइक द्याट ड्युरिङ योर इन्टरनेसनल लाइक एज अ स्टुडेन्टको लाइफ हुँदाखेरि? अब थ्याङ्कफुल्ली चाहिँ मेरो त्यस्तो म लोनमा आएको थिइनँ. अनि मेरो ड्याडको पुरै फाइनेन्सियल सपोर्ट थियो. अनि एक हिसाबले मेन्टल सपोर्ट पनि थियो कि अब ड्याडीले के भन्नु भन्दाखेरि तैँले जति सक्दो थिएँ नभएको म तिर्दिन्छु भन्ने खालको थियो. अनि आई वाज लाइक कि म आउँदाखेरि 20 वर्ष आएको थिएँ. 20 वर्ष आएको मान्छे आफै कमाउनुपर्छ आफै तिर्छु भनेर होइन. मेरो चाहिँ त्यस्तो सोच थियो. अनि फर्स्ट सेमेस्टरको पैसा तिरेर आइएको थियो. सेकेन्ड सेमेस्टरमा हाम्रो फी 8,500 थियो त्यतिखेर. अनि मैले 5,000 चाहिँ जम्मा गरेको थिएँ. बाँकी मेरो प्यारेन्ट्सले तिर्दिनु भयो.
अँ अनि त्यही सेकेन्ड सेमेस्टरमा चाहिँ एकदमै गाह्रो भएको थियो किनभने त्यो अब एक त क्लासको टाइमिङ पनि अब यता टेस्टमा चाहिँ एकदम कम अप्सन हो नि कम्पेयर टु युनिभर्सिटी होइन अनि त्यो टाइम फ्लेक्सिबिलिटी मिलाउनु कम, पर्ने काम फ्लेक्सिबिलिटी एकदम कम। फ्लेक्सिबिलिटी कम अनि आई थिङ्क हाम्रो कोर्स पनि कम्पेरिटिभली डिफिकल्ट कोर्स एकदमै because I think if you had like level 1 type of study in +2, if you start like the bachelor's in network security and then even that advanced level, it's level 10, right? The difference, त्यो hard, the difficulty चाहिँ एकदम एकदमै hard थियो, प्लस obviously अब टाइम पनि दिनु पर्यो, काम पनि गर्दाखेरि चाहिँ obviously त्यो लेभल चाहिँ हार्ड। अनि that's you totally right होइन, like mental support is very important I think for especially for international student। अनि त्यो मोटिभेसन्स त्यो काइन्ड अफ माइन्ड सेट चाहिँ हाम्रो नेपाली प्यारेन्ट्सहरूले चाहिँ राखिदिनु भएकोमा एकदमै भयो भने चाहिँ एकदमै इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ हामी जस्तो इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ एकदमै हेल्पफुल हुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। किनभने अब हामी त 18 इयर्स ओल्डमा आएको लाइक विदाउट एनी प्रायर एक्सपिरियन्स अन एनी फिल्ड एनी होइन, एन्ड दिस नो वर्क एक्सपिरियन्स एनिथिङ एट अल। अब किनभने अब अभियसली यहाँको कल्चरमा कुरा गर्ने हो भने 18 वर्षमा पुगिसकेपछि मान्छेहरू चाहिँ दे स्टार्ट वर्किङ। अब त्योभन्दा अगाडिदेखि नै एउटा त्यो माइन्ड सेटअप भइसकेको हुन्छ नि। इभन लाइक 14-15 वर्षका बच्चाहरू चाहिँ केएफसी म्याकडोनल्ड्समा दे स्टार्ट वर्किङ एन्ड भनेपछि उनीहरूको एउटा वर्क माइन्ड सेट बनिसकेका हुन्छ। अब हाम्रोमा त खालि पढ भने हुन्छ, अनि त्यो हामीलाई त्यो वर्कमा त एउटा कुनै पनि एउटा इन्भल्भमेन्ट नै गराइएको हुँदैन नि त हाम्रो, किनभने माइन्ड सेट नै त्यही छ। अनि हाम्रो यहाँको जस्तो अस्ट्रेलियाको जस्तो चाहिँ वेस्टर्न कल्चरको जस्तो चाहिँ हाम्रो नेपालमा चाहिँ अब 18 वर्षपछि चाहिँ यु हेभ टु गेट आउट अफ द हाउस अनि त्यसरी स्टार्ट फाइन्डिङ जब भन्ने खालको कम्पल्सन छैन नि त, अब्लिगेसन छैन नि त होइन। अनि त्यो माइन्ड सेटमा हुर्केको हाम्रो कल्चरलाई त अब अलिकति गाह्रो हुन्छ नि त होइन। अनि सो आई थिङ्क इन द्याट सेन्स माइन्ड सेट इज भेरी इम्पोर्टेन्ट। अनि त्यसपछि इमोसनल सपोर्ट अब प्यारेन्ट्सदेखि भयो, मेन्टल सपोर्ट भयो भने चाहिँ आई थिङ्क वी क्यान ट्र्याक डाउन, एन्ड द्याट्स वान अफ द इम्पोर्टेन्ट आई थिङ्क होइन। सबै प्यारेन्ट्सहरूले चाहिँ त्यो बुझिदिनुपर्छ जसको इन्टरनेसनल आफ्नो छोरालाई चाहिँ विदेश पठाउने, छोरा या छोरीलाई विदेश पठाउने सोच छ भने चाहिँ द्याट्स आई थिङ्क भेरी इम्पोर्टेन्ट होइन। अनि किनभने यहाँ चाहिँ अनि हुन्छ नि अब हामीले अलट अफ स्याड न्युजहरू पनि सुनेको छौँ नि त होइन, लाइक अब मेन्टल प्रेसरले गर्दाखेरि चाहिँ अब गिभअप नै दिने खालको सिचुएसन छ। अनि अब लाइफमा केही बनाउन आएको छ अनि त्यो सिचुएसनले त भएन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ आई थिङ्क द्याट्स भेरी इम्पोर्टेन्ट, एन्ड थ्याङ्क यू फर सेयरिङ यो एक्सपिरियन्स होइन। आई जस्ट होप द्याट अलट अफ नेपालीज प्यारेन्ट्स एन्ड अलट अफ प्यारेन्ट्स इन जेनरल हु इज थिङ्किङ टु सेन्ड देयर किड्स ओभरसिज क्यान काइन्ड अफ take that as a education होइन on their side। अब ओके सो लेट्स फोकस अन स्टडी पार्ट होइन। हामी कलेजकै कुराहरू गर्दैछौँ। अब अभियसली हामीले त अब त्यो कलेज इन्टरनेसनल स्टुडेन्टको लाइफ एउटा पार गरेर आइसक्यौँ एट दिस स्टेज आजको कुरा गर्ने हो भने। अब ड्युरिङ द्याट टाइम अब अहिलेसम्मको स्टेजमा यहाँ यति 7 इयर्सको जर्नी छ नि तिम्रो जुनमा, यो अस्ट्रेलियाको स्टडीको र करियर पाथको कुरा गर्ने हो भने लाइक हाउ वाज your experience in general in Australian education system? Like if you want to compare that to Nepalese education system, like के difference पायो तिमीले चाहिँ लाइक अस्ट्रेलिया र नेपालको एजुकेसन सिस्टममा? अब मैले चाहिँ यहाँ आउनुभन्दा अगाडि मैले नेपालमै एउटा ब्याचलर कोर्स चाहिँ जोइन गरिसकेको थिएँ। अनि अब त्यो नेपालमा हेऱ्यो भने चाहिँ त्यहाँ एक सेमेस्टरमा 8वटा सब्जेक्ट, यहाँ चाहिँ 4वटा सब्जेक्ट। त्यति हुँदाखेरि चाहिँ अब लोडको हिसाबले त हाफ त भयो होइन। तर अब थ्याङ्कफुल्ली अब टेस्टमा चाहिँ अब एज यु नो कि एकदम प्र्याक्टिकलिटी धेरै, अब रियल लाइफ स्विच राउटर होइन फायरवालसँग हामीले काम गऱ्यो। अब त्यहाँ नेपालमा चाहिँ आई डोन्ट थिङ्क कि त्यस्तो केही छ होला, किनभने एउटा चिजको स्विचकै अब 3-4 हजार डलर पर्न जान्छ होइन नयाँ किन्ने हो भने। त्यो अफोर्डेबिलिटीमा नै डिफरेन्स पर्छ जस्तो लाग्छ। यहाँ प्र्याक्टिकलिटी त धेरै भयो। अनि एजुकेसन सिस्टम अब यहाँको डेफिनेटली राम्रो छ कम्पेयर टु नेपाल। तर अब यहाँ चाहिँ त्यही अब काम पनि सँगसँगै गर्नुपर्ने कारणले मात्र गाह्रो हो, नभए आई डोन्ट थिङ्क अब हामीले पढ्न मात्र आएको यहाँ आउने पढ्ने मात्र भए चाहिँ एकदम सजिलो हुन्थ्यो। तर अनफर्चुनेटली त्यस्तो छैन हामीलाई, त्यस्तो सिचुएसन अलिकति छैन। तर या यो ट्रु होइन, त्यो कुरामा म पनि एग्री गर्छु होइन। अब अभियसली यो हाम्रो नेपालमा चाहिँ मोर थ्योरी बेस हुन्छ, खालि हामीलाई बुक पढ भन्छन्। अनि प्र्याक्टिकलमा आई डोन्ट नो, अब हामीले त ब्याचलर्स गरेन, मैले त ब्याचलर्स गरेन नेपालमा, सो आई डोन्ट नो हाउ इज द सिचुएसन। बट
जसले गर्नुभएको छ उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ अब मोर अफ अ थियोरिटिकल हुन्छ नि, लाइक त्यस्तो हामीले हाम्रो अब अस्ट्रेलियाको पढाइको कुरा गर्दाखेरि चाहिँ त्यस्तो हुँदैन यार हाम्रो भन्ने खालको कुरा निस्किन्छ नि त उहाँहरूदेखि होइन. अनि आई थिङ्क अस्ट्रेलियाको पढाइमा चाहिँ प्र्याक्टिकल चाहिँ 70% नै भनौँ न हाम्रो कलेजहरूमा नि, लाइक प्र्याक्टिकलको त लाइक मोस्ट अफ त 70% नै छ. अनि अब थ्योरी इभन लाइक होइन अब टेस्टहरू हुँदाखेरि पनि लाइक मोर देन 50% टेस्ट इक्जाम्सहरू चाहिँ डिजिटल नै थियो होइन. अब अभियसली अब त्यो डिफ्रेन्स इन कन्ट्री अब टेक्नोलोजी सिस्टममा पनि हुनसक्छ होइन. तर बट स्टिल लाइक आई थिङ्क इन द्याट सेन्स नेपालमा चाहिँ स्टिल एजुकेसन सिस्टममा चाहिँ केहीहरू, किनभने त्यही एजुकेसन स्ट्रक्चर भएको कारणले गर्दाखेरि त स्टुडेन्ट्स आर बिङ एबल टु स्टडी एन्ड वर्क एट द सेम टाइम नि त ब्यालेन्स गर्न सकिरहेको छ नि होइन. ब्याचलर्सै डिग्री कम्प्लिट गर्नु भने नि हप्ताको 3 दिन गरे पनि त इनफ हुँदो रहेछ नि त होइन. न कि नेपालमा त हप्ताको 6 दिनै जानुपर्छ कलेज होइन. आई मिन लाइक एट द एन्ड अफ द डे यु आर डुइङ द सेम डिग्री. अनि त्यसपछि आई थिङ्क द्याट्स समथिङ द्याट आवर नेपाली एजुकेसन सिस्टममा चाहिँ के एउटा चेन्जेस चाहिँ आउनुपर्छ जस्तो मलाई लाग्छ. किनभने द्याट हेल्प्स अब ब्याचलर्सको टाइममा चाहिँ नट जस्ट ओन्ली स्टडी होइन, वी क्यान डु आवर वर्क लाइफ ब्यालेन्स इन अ सेन्स, हो कि होइन भन त. एउटा वर्क लाइफ ब्यालेन्स चाहिँ नेपालमा पनि हुन सक्यो भने चाहिँ आई थिङ्क वी वुड ह्याभ मोर वर्क फोर्स इन नेपाल. अनि जसले गर्दाखेरि चाहिँ अभियसली इट विल हेल्प ग्रोइङ आवर कन्ट्री एन्ड अफकोर्स अब इकोनोमिक सिस्टममा पनि बढ्ने भयो. तर अब अहिले चाहिँ के भइरहेको छ भने वी आर कम्प्लिटली सटिङ आवर ब्याचलर्स कम्युनिटी. किनभने त मर्निङमा पढ्नेहरू मर्निङमा काम गरेर दिउँसो हुन्छ, तर फ्लेक्सिबिलिटी छैन क्या, हुन्छ नि. लाइक ओके इफ आई वान्ट डु दिस टाइम त्यस्तो टाइपको छैन. आई थिङ्क द्याट समथिङ इज भेरी डिफ्रेन्ट एन्ड इट्स गुड इन सेन्स इन इफ यु कम टु अस्ट्रेलिया होइन इन जेनरल. त्यो चाहिँ मलाई पनि आई थिङ्क द्याट आई एग्री. सो लेट्स टक अबाउट करियर पाथ होइन. लाइक अब स्टडी त भयो अनि अब अस्ट्रेलियामा चाहिँ एउटा के छ भने अब हामी एउटा आफूले एउटा सब्जेक्ट पढिसकेपछि आफ्नो रिलेटेड फिल्डमा काम गर्नको लागि चाहिँ अ लट अफ पिपल फाइन्ड डिफिकल्ट होइन. लाइक अनि त्यसपछि अब हामीले पनि त्यो आफ्नो फिल्डमा प्रोफेसनल जबहरू सुरु गर्नको लागि चाहिँ इभन मैले मेरो एक्सपिरियन्समा इट वाज हार्ड होइन. सुरुमा त्यो गेट स्टार्टेड टु गेट किक्ड इन द डोर होइन, त्यो चाहिँ एउटा हार्ड छ. अनि त्यो चाहिँ किन हो जस्तो लाग्छ तिमीलाई? अनि त्यसपछि इन टर्म्स अफ लाइक हाउ यु ल्यान्डेड युर फर्स्ट जब, लाइक हाउ वाज युर एक्सपिरियन्स, हाउ यु डिड इट? अब यो एजुकेसन र करियरको कुरा जोड्दाखेरि चाहिँ अब मलाई एउटा कुरा चाहिँ के लाग्यो भने अब हामीले ब्याचलर्स डिग्री गऱ्यौँ, त्यसमा हामीले एकदम सिसिएनए सिसिएनपी इभन सिआइएसएसपीको सँगै सब्जेक्ट थियो हामीसँग होइन. तर अनि त्यहीबाट जम्प गरेर म अलिक फास्ट फरवर्ड गरेर भन्छु कि त्यहाँबाट एजुकेसनबाट करियरमा जाँदाखेरि फेरि आइटी सपोर्टबाट सुरु गर्नु पऱ्यो. मेरो अब फर्स्ट आइटी जबमा आइटी सपोर्ट नै गरेर मैले यता नेटवर्किङतिर आएको. त्यो चाहिँ अलिकति त्यो ग्याप देखेँ. अनि त्यसपछि फेरि म पछाडि गएर चाहिँ अब किचनमा काम गरेको कुरा पनि यहाँ जोड्न चाहन्छु कि जेनरली यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो अडियन्सलाई पनि आई थिङ्क इट इज हेल्पफुल कि मान्छे अब भाँडा माझ्नु छिर्छ अनि त्यहाँबाट सेफ भएर त्यहाँ काम गर्छ. म पनि अब पहिला भाँडा माझेर अनि एउटा प्रोग्रेसन भनौँ न, प्रोग्रेसन अब त्यो पनि करियर त करियर नै हो, अब सेफवाला करियर होइन. म पनि अब भाँडा माझेर पछि सेफ भएर अनि मलाई लाग्यो म यार यत्रो मेरो पहिलेदेखिको ड्रिम म आइटी जब छोडेर म सेफ त गर्दिनँ होइन भनेर अनि म त्यस्तो सेफमा खासै इन्ट्रेस्ट देखाइनँ. अनि 3 वर्ष मैले किचनमै काम गरेँ. अब इभन वेटरको काम पनि गरेँ, सबै रेस्टुरेन्टमा जे हुन्छ हेड सेफ बाहेक मैले सबै गरेँ. 3 वर्षको ब्याचलर्स अब तिम्रो डिप्लोमा थियो, म चाहिँ यता गएर 3-4 वर्षको भनौँ न त्यो गरेर प्लस हामीले प्रोफेसनल इयर गर्दा समेत अब हाम्रो चाहिँ आइटी करियर स्टार्ट भएको थिएन कि. मेरो केसमा चाहिँ अझ के हो भन्दाखेरि मैले अब प्रोफेसनल इयर गरेर इन्टर्नसिप गरेँ, त्यसको पछि पनि मैले जब नै पाइनँ क्या. मैले आइटीको चाहिँ स्टुडेन्ट हुँदादेखि नै धेरै अप्लाई गरेँ. अब त्यो रेज्युमेहरू अनि अब के गर्नुपर्ने रहेछ त्यहाँ त्यो नलेज ग्याप पनि भयो होइन. अनि इभन प्रोफेसनल इयर गरेको पनि 1 वर्ष पछिसम्म नि पाइनँ. अनि मैले त्यसको लागि चाहिँ एक्स्ट्रा टेकमा चाहिँ गएर मैले एउटा जब रेडी प्रोग्राम जोइन गरेँ. अनि त्यहाँबाट मैले सिसिएनए अनि एजरको सर्टिफिकेट गरेपछि मात्र मेरो यता करियर स्टार्ट भयो कि. भनेपछि इन जेनरल चाहिँ अब हामीले अब टु टक अबाउट बेस्ड अन योर एन्ड माई एक्सपिरियन्स आई थिङ्क
अब हाम्रो यहाँ अस्ट्रेलियामा चाहिँ टु गेट अ फर्स्ट जब होइन, टु ल्यान्ड इन आवर फर्स्ट प्रोफेसनल जब भनौँ न, हाम्रो फिल्ड पढेको सब्जेक्टको कुरामा ऊ हुनलाई चाहिँ वी निड टु ह्याभ बोथ अब स्किल्स प्लस अब नलेज त अब कलेजबाट पढेको नलेज त भइ नै हाल्यो, तर अपार्ट फ्रम द्याट एउटा अस्ट्रेलियामा चाहिँ एउटा वर्क प्लेस स्किल, त्यो वर्क कल्चर हुन्छ नि जुन थाहा पाउनुपर्ने हामीलाई, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्यो होइन। अनि जुन अभियसली तिमीले जुन प्रोफेसनल इयरको कुरा मेन्सन गर्यौ, अनि आई थिङ्क द्याट रियली हेल्प अस इन अ सेन्स टु अन्डरस्ट्यान्ड एबाउट द अस्ट्रेलियन वर्क प्लेस वर्क कल्चर। किनभने अब भन्यो नि लाइक इभन आई वाज वर्किङ इन अ रेस्टुरेन्ट प्रिभियसली होइन, त्यसपछि आई जोइन्ड अनदर रिटेल कम्पनी, बट इट वाज कम्प्लिटली द वर्किङ इन्भाइरोमेन्ट, वर्किङ कल्चर, द पिपल द्याट यु मिट होइन, अ लट अफ पिपल, इट्स कम्प्लिटली डिफ्रेन्ट होइन। अनि त्यसपछि अब हाम्रो फिल्डको मान्छेहरूसँग कुरा हामी जति घुलमिल हुँदैनौँ त्यति नै त हामी वी आर गेटिङ अवे फ्रम वाट आवर होइन ड्रिम जब नि त होइन, आवर प्रोफेसनल जब। अनि आई थिङ्क द्याट रियली मेक्स डिफ्रेन्स। अनि त्यसपछि प्रोफेसनल अनि त्यो वर्क कल्चर चाहिँ अन्डरस्ट्यान्ड गर्नु एकदम इम्पोर्टेन्ट छ जस्तो मलाई पनि लाग्यो होइन। अनि अभियसली सेम सिचुएसन लाइक आई युज टु होइन वर्क इन अ रेस्टुरेन्ट, अनि त्यसपछि आई वाज लुकिङ फर अ जब इन आइटी। अनि वान आई ह्याड टु मेक रेजुमे, अब रेजुमे बनाउँदाखेरि त अब प्रायर एक्सपिरियन्स त छैन, अनि त्यसपछि अनि अब होइन अहिले एक्सपिरियन्स लेख्दाखेरि सुरुमा रेजुमे बनाउँदाखेरि चाहिँ अब अभियसली अब हुन्छ नि तिमीहरूको प्रायर एक्सपिरियन्स लेख भन्दाखेरि नि के लेख्थ्यो त, अनि एप्लाई चाहिँ जब आइटीको गरेको छ, and you are putting the होइन जब हिस्ट्री चाहिँ एज अ वर्क एज अ सेफ तर त्यसमा चाहिँ एउटा मेन कुरा चाहिँ के पिकअप गर्नुपर्ने रहेछ भन्दा ट्रान्सफरेबल स्किल्स जस्तो चाहिँ मलाई इम्पोर्टेन्ट लाग्यो क्या। जस्तै म सेफकै रूपमा काम गरेँ पनि होइन, एट सम पोइन्ट आई वाज वर्किङ एज अ काइन्ड अफ अ म्यानेजरियल, आई वाज वर्किङ एज अ काइन्ड अफ अ सुपरभाइजर इन अ रेस्टुरेन्ट फर सम टाइम। सो द्याट मिन्स एउटा म्यानेजरियल स्किलको कुरा गर्ने हो भने एउटा आफ्नो वर्क टास्कहरू डे टु डे होइन, वर्किङ अन्डर प्रेसर, अनि इभन एट सम पोइन्ट ह्याड टु डु कस्टमर service. So customer service skills, which is as you mentioned like to get started in IT, first job IT help desk ma suru garदाखेरि customer service is I think customer service is one of the important skills that you need to have होइन। अनि ट्रान्सफरेबल स्किल्स चाहिँ आई थिङ्क त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। अनि अभियसली अब अनि अनदर थिङ द्याट आई फाउन्ड इट्स रियली इम्पोर्टेन्ट इज नेटवर्किङ, बिकज अब होइन अब हामीले चाहिँ अब आइटीको फिल्डमा सुरुमा कम्पनीहरूले दे नट जस्ट गन कल यु बिकज यु डोन्ट ह्याभ एन एक्सपिरियन्स होइन, तिमीले रेजुमे गएर एप्लाई नै गरे पनि दे नट गन कल यु होइन। तर त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ आई थिङ्क नेटवर्किङ इज इम्पोर्टेन्ट, बिकज इफ यु हेभ अ नेटवर्किङ देन दे क्यान रेकमेन्ड समथिङ होइन। लाइक इभन इन्डस्ट्रीमा काम गरिरहेका मान्छेहरूसँग नेटवर्क गऱ्यो भने चाहिँ उहाँहरूले चाहिँ फर्स्ट जब गर्दा उहाँहरूको एक्सपिरियन्स लिन सकिन्छ के गर्दा ठिक होइन। उहाँहरूलाई आफ्नो रेज्युमे सेन्ड, मैले पनि आई युज टु सेन्ड लाइक होइन, आई युज टु फाइन्ड ऱ्यान्डम पिपल, लाइक अभियसली अब ऱ्यान्डम पिपल भन्दा मैले नचिनेको मान्छे तर एउटा सर्टेन पोजिसनमा काम गरिरहेको मान्छेहरू, ठुला कम्पनी, इभन लाइक आई सेन्ड माई रेज्युमे टु पिपल वर्किङ इन एमाजोन, सिस्को होइन। अनि त्यस्तो कम्पनीमा काम गर्ने मान्छेहरूलाई चाहिँ रेज्युमे लाइक आई युज टु अप्रोच देम भाया लिङ्क्डइन। सो यु गेट अ लिटल बिट इनसाइड अबाउट आइटी होइन। अब त्यसमा चाहिँ त्यो एक्सपिरियन्स भयो। अनि त्यसपछि अफकोर्स अब फर्स्ट जब को हाउ वाट वाज द एक्सपेक्टेसन, लाइक हुन्छ नि हामीहरूले चाहिँ वी एक्सपेक्ट समथिङ बिग हुन्छ नि, लाइक एज अ प्रोफेसनल फिल्डमा काम गरेपछि चाहिँ आवर एक्सपेक्टेसन्स इज अ लिटल बिट डिफ्रेन्ट। सो तिम्रो एक्सपेक्टेसन के थियो र डिड इट होइन लाइक डिड इट फुलफिल टु एक्सपेक्टेसन? अनि लाइक कस्तो चाहिँ फिल भयो लाइक ओके प्रोफेसनल फिल्डमा आउनु चाहिँ राइट लाइक होइन मैले सोचेको जस्तै थियो कि थिएन भन्ने चाहिँ के जस्तो फिल लाग्यो तिमीलाई? अब त्यो चाहिँ मैले यो जब रेडी प्रोग्राम गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ अलि त्यस्तो यस्तै हुन्छ भन्ने थिएन। अनि त्यहाँबाट चाहिँ सबै त्यो टिचरहरूले भनेको थियो यस्तो यस्तो हो तिमीहरूले यस्तो यस्तो गर्नुपर्छ। अब मोरलेस अब सबै जब डिफ्रेन्ट अलिअलि डिफ्रेन्ट त भइहाल्छ, तर अब गर्नुपर्ने कुरा यो हो कस्टमरहरूको प्रब्लम आउँछ, टिकट आउँछ। अनि रमाइलो चाहिँ के लाग्यो भन्दाखेरि अब रेस्टुरेन्टमा काम गर्दाखेरि पनि टिकट नै आउँथ्यो, अहिले आइटीमा काम गर्दा पनि टिकटै रेस्टुरेन्टमा कुक गर्नु पऱ्यो, यहाँ सल्भ गर्नु पऱ्यो, द्याट्स द डिफरेन्स होइन। अनि या सो हुन्छ नि इन टर्म्स अफ लाइक अब अभियसली अब लेट्स टक अबाउट हुन्छ नि हाम्रो अब काम गर्छौँ अनि काम गरिसकेपछि अब वी एक्सपेक्ट अब हाम्रो कम्पेन्सेसन अब स्यालेरी हाम्रो एक्सपेक्टेसन हुन्छ। अनि सो त्यसमा हामीले कुरा गर्दाखेरि चाहिँ फर्स्ट जबमा हामीले
जब हाम्रो स्यालेरी एक्सपेक्टेसन छ नि डज लाइक हुन्छ नि डज द्याट म्याच द स्यालेरी एक्सपेक्टेसन लाइक अब सुरुमा चाहिँ हामीले करियर स्टार्ट गर्दाखेरि चाहिँ अब आइटी भनेपछि मान्छेहरूले इभन लाइक थिङ्क गर्दाखेरि प्रोफेसनल जब हुन्छ वाउ लाइक होइन यु मस्ट बी अर्निङ लाइक होइन अ लट लाइक होइन सो त्यस्तो खालको के छ मिथ के छ मान्छेहरूलाई त्यो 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 खालको तिम्रो एक्सपिरियन्स के रह्यो मेरो एक्सपिरियन्समा चाहिँ अब मैले अलिक फर्स्ट जब नै ठुलो कम्पनीमा भएको भएर मेरो चाहिँ अरूको भन्दा कम्पेरिटिभली धेरै थियो तर मेरो जुन जब रेडी प्रोग्राममा अरू साथीहरूले पनि जसले स्मल बिजनेसबाट स्टार्ट गर्नुभयो उहाँहरूको चाहिँ अब त्यति धेरै छैन रहेछ सो तपाईँको अब तपाईँ भनेर मैले अब अडियन्सलाई भन्दैछु कि आइटीमा तपाईँले अब काम सुरु गर्नुभयो तपाईँको स्यालेरी चाहिँ एनिवेयर अराउन्ड 58,000 to 80,000 चाहिँ त्यो रेन्ज हुने रहेछ आइटीमा त्यो बेस्ड अन विच लेभल यु वर्क होइन सुरुमा अब अभियसली हेल्प डेस्कमा कुरा गर्दाखेरि गर्ने हो भने चाहिँ आई हेभ सिन पिपल स्टार्टिङ फ्रम 45 एन्ड अबभ होइन तर जस अब हुन्छ नि इन टर्म्स अफ टकिङ अगेन लाइक कमिङ ब्याक टु स्टार्टिङ फर्स्ट जब एन्ड स्टार्टिङ अब एज इन्टरनेसनल स्टुडेन्ट अब रेस्टुरेन्टमा 3 वर्ष काम गरिसकेको छ एउटा लेभलमा पुगिसकेको छ पर आवर यति सर्टन कमाइन्छ एन्ड देन यु वान स्विच टु आइटी देन यु हेभ टु गेट डाउन बिकज अब त्यो त्यो लेभल अफ इन्कम त हुँदैन होइन अब किनभने त अब सुरुमा इनिसियलमा हामीले त जेरोबाट सुरु फर्स्ट लेभलबाट सुरु गर्दाखेरि त त्यो लेभलमा नहुने भएको कारणले गर्दाखेरि अब आई थिङ्क द्याट इज अल्सो अ फ्याक्टर द्याट पिपल डोन्ट गिभ मच फोकस एन्ड एटेन्सन टु लाइक फाइन्डिङ देयर ओन जब इन प्रोफेसनल फिल्ड हाउएभर अब हाम्रो करियर र स्टडीको कुरा गऱ्यो भने अब अस्ट्रेलियामा हाउ इम्पोर्टेन्ट इट इज टु ह्याभ गुड study and and also the career in the same field that you've studied कतिको इम्पोर्टेन्ट छ त इन टर्म्स अफ लाइक इभन भिजाको लागि भिजाहरूको सिचुएसनको लागि अभियसली अब यहाँ तिमीले सुरुमा भनेको थियो मलाई लाइक आई मिन यो पोडकास्टको सुरुमा कि मान्छेहरूले अब पिआरको लागि मात्र भनेर अब आइटी चुज गर्ने त्यस्तो हुन्छ होइन उनीहरूलाई चाहिँ अब अलि गाह्रै हुन्छ अब जसरी चिटसिट चोरेर अब पास भयो अब अहिलेको सिचुएसन पिआरको सिचुएसनमा त अब एक्सपिरियन्स नै मागेको छ रिसेन्ट एज फार एज आइन होइन अभियसली अब इफ यु वान्ट टु डु अब आइटी जब देन अभियसली त एजुकेसन त इम्पोर्टेन्ट भइ नै हाल्यो अनि हामी इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ किनभने मैले देखेको छु कि अब मेरो अब अफिसमा चाहिँ कलेजै नआएको मान्छेहरू आइटी सिनियर पोजिसनमा छन् होइन सर्टिफिकेसन मात्र गरेर पनि अब आइटीमा चाहिँ छिर्न सकिँदो रहेछ भन्ने चाहिँ थाहा भयो तर अब हामी इन्टरनेसनल स्टुडेन्ट भएको कारणले चाहिँ वी डोन्ट ह्याभ द्याट अप्सन अब डिग्री गर्नै पर्छ त्यो सर्टिफिकेट अब यस होइन अब हामीले कुरा देख्दाखेरि पनि अब मान्छेहरू जस्ट सर्टिफिकेट 4 मात्र गरेर पनि होइन दे हेभ स्टार्टेड द करियर एन्ड देन अहिले कुरा गर्ने हामी चाहिँ अब डिग्री गरेर पनि होइन लाइक वी चाहिँ फाइन्डिङ इट डिफिकल्ट टु ल्यान्ड आवर फर्स्ट जब तर आई थिङ्क इन टर्म्स अफ अब अस्ट्रेलियामै अब आफ्नो करियर बनाएर चाहिँ एउटा सर्टेन एउटा लेभलमा पुग्ने एउटा हाम्रो एउटा सोच एउटा प्लान छ भने चाहिँ आई थिङ्क होइन while we are studying in college होइन त्यो पार्ट नै चाहिँ आई थिङ्क वी निड टु स्टार्ट लुकिङ फर जब गेटिङ रेडी फर लाइक मेकिङ आवर रेज्युमे रेडी होइन अनि त्यसपछि अब हाम्रो अभियसली अब मैले अब अगाडि कुरा गरेँ नेटवर्किङ इज भेरी इम्पोर्टेन्ट होइन मान्छेहरूसँग कुरा गर्दै जाने र अनि त्यसपछि we can then I think it just leads us to a path where we can get started somewhere in and then it will help तर त्यो भन्दै गर्दाखेरि चाहिँ अघि फेरि डिफिकल्टीको कुरा आउँदाखेरि चाहिँ what I felt with a lot of us is that we are overqualified and underskilled at the same time त्यो भन्न खोजेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ अब हुन्छ नि वी हेभ अ डिग्री होइन तर अब होइन अब इन्ट्री लेभल जबको लागि वी आर ओभर क्वालिफाइड फर द्याट होइन तर अन्डर स्किल्ड बिकज वी डोन्ट नो द वर्क कल्चर एन्ड वी डोन्ट ह्याभ द्याट एक्सपिरियन्स टु गेट इन टु द्याट फिल्ड सो द्याट्स वाइ आई थिङ्क द्याट्स वेयर अ लट अफ पिपल स्टम्बल एन्ड त्यही भएर चाहिँ लाइक यु मेन्सन द्याट यु जोइन्ड प्रोफेसनल इयर प्रोग्राम होइन द्याट हेल्प्स टु अस टु kind of understand about the work culture and also like the skill gap programs or जुन extra tech
I think one of the provider that helps newcomers in IT to start their career. All right, so let's अनि talk. यसमा Mm-hmm. म सरी मैले के नि जोड्न चाहन्छु भन्दाखेरि म एचपीमा काम गर्दाखेरि चाहिँ दुईजना इन्टरनेसनल स्टुडेन्ट्स थिए क्या Mm-hmm. लाइक दे जस्ट केम टु अस्ट्रेलिया Uh-huh. अनि फर्स्ट जब एज अ स्टुडेन्ट दे एचपीमै पाएर Mm-hmm. तिनीहरूले काम गरिरहेको थिएँ अनि आई वाज अ बिट जेलस बिकज म चाहिँ आउने बित्तिकै भाडा मार्नुपर्ने यिनीहरू चाहिँ आउने बित्तिकै इन्जिनियरको काम गर्नुपर्ने भन्ने नि थियो अनि तिनीहरूसँग मैले सोधेँ कसरी हाउ डिड यु गेट दिस जब भनेर सोधेँ अनि उनीहरूको चाहिँ प्रायर इन्डियामा एकजना इन्डियन थियो एकजना चाइनिज थियो अनि उनीहरूको चाहिँ त्यही नै एक्सपिरियन्स भएको रहेछ कि Okay, okay. So होइन experience is important भन्ने कुरा भयो होइन अब त्यो त्यही हो अब अभियसली वी कम ब्याक टु एक्सपिरियन्स त्यो अघि केही कुरा आयो फर्स्ट जबमा ल्यान्ड गर्दाखेरि एक्सपिरियन्स तर ओके नाउ लेट्स सिफ्ट द्याट अल बिकज नाउ यु ल्यान्डेड यो जब अब होइन आइटीको एउटा प्रोफेसनल फिल्डमा काम गरिरहेको छ सो हाउ इज योर वर्क गोइङ अन नाउ होइन अब आफ्नो कामको बारेमा केही इफ यु वान गिभ एनी ब्याकग्राउन्ड लाइक हुन्छ नि आफ्नो दिन चाहिँ कसरी बित्छ लाइक हाउ डु यु क्यारी योर सेल्फ थ्रु आउट द डे अब त्यहाँबाट आइटी सपोर्टबाट यता नेटवर्किङमा जम्प गर्दाखेरि पनि अब इट्स मैले चाहिँ भास्ट डिफ्रेन्स देखेँ क्या अब एक्ज्याक्टली भन्नुपर्दा चाहिँ अब आइटी सपोर्टमा चाहिँ अब त्यहाँ अब जुन अफिस स्टाफ हुन्छ उनीहरूलाई कम्प्युटरमा चाहिँ अब किबोर्ड चलेन एप चलेन यु नो जेनरल बेसिक एन्ड युजर सपोर्ट काइन्ड अफ थिङ होइन बेसिक अब सपोर्टमा एक्ज्याक्टली अनि त्यो गरेर मैले अब यता नेटवर्किङमा आउँदा चाहिँ टिकट चाहिँ यहाँ पनि आउने तर अब हाम्रो चाहिँ कस्टमर चाहिँ अब दे आर नट एन्ड युजर्स दे आर कि अब अरू त्यहाँको आइटी स्टाफ नै क्या अब आइटी डिपार्टमेन्टमा अब मेरो अफिसमा 3टा फ्लोर छ 3टा फ्लोरमा अब एजर विन्डोज लिनक्स साइबर सिक्युरिटी इमेल सपोर्ट के हुँदो रहेछ कि अब मलाई त्यो थाहा थिएन कि म त्यो भर्खर थाहा पाउँदैछु होइन अनि तिनीहरूकै टिकट आउँछ अब मेरो डे टु डे जब चाहिँ के भन्दाखेरि अब मोस्टली राउटर स्विच सर्भर युपिएस यस्तै नेटवर्किङ डिभाइसेसहरूमा चाहिँ समस्या आयो भने चाहिँ अब त्यो चाहिँ सल्भ गर्नुपर्ने चाहिँ मेरो रेस्पोन्सिबिलिटी हुन्छ अनि अभियसली अब त्यो कुराहरू जुन अहिले तिमीले भन्यौ नि यु डिन्ट ह्याड प्रायर एक्सपिरियन्स तर अन जब एक्सपिरियन्स पनि चाहिँ यु विल गेट द्याट भन्ने चाहिँ कुरा चाहिँ यु लर्न नि त होइन अब किनभने अब हामी तिमीले भन्यौ कति कुराहरू चाहिँ तिमीले थाहा नभएको कुराहरू पनि यु आर डुइङ इट भनेपछि त अन जब ट्रेनिङ नै हुँदो रहेछ तर जस्ट टु गेट स्टार्टेड मेन थिङ इज द्याट यु निड टु ह्याभ सम लेभल अफ अन्डरस्ट्यान्डिङ अबाउट द अस्ट्रेलियन वर्क कल्चर डु यु एग्री अन द्याट do you think that's the important bit to get like started on your career? Absolutely, I agree. किनभने अब स्टिभ जब्सले भने जस्तो सुरुमा चाहिँ के गरिरहेको छु भन्ने थाहा हुँदैन तर एज लाइफ गोज अन यु लुक ब्याक अनि यस्तो भएर म अहिले यस्तोमा छु भन्ने हुन्छ होइन मेरो केसमा चाहिँ अब मैले नेटवर्किङ पढेँ अनि त्यसपछि त्यहाँबाट मलाई अब नेटवर्क नलेज त अब थाहा भयो थ्याङ्कफुली टेफले चाहिँ फिजिकली डिभाइसमा हामीलाई प्र्याक्टिकल गरेर भएर मलाई त्यस्तो ल के भइरहेको छ सर्भर रुममा गएर ल के हो यो भन्ने भएन नि त मलाई चाहिँ अलरेडी थाहा थियो यहाँ यसरी ऱ्याकमा चाहिँ माउन्ट गरे हुन्छ यस्तो कनेक्सन हुन्छ भन्ने थाहा थियो अनि अर्को चाहिँ अब यो प्रोफेसनल इयर अनि जब रेडी प्रोग्राम दुइटैले चाहिँ मलाई चाहिँ अब अस्ट्रेलियन वर्क कल्चरको बारेमा अफिसमा कस्तो काम हुन्छ भन्ने त्यो नलेज दियो त्यसकै कारणले चाहिँ अहिले म यो पोजिसनमा छु आई मिन होइन इट्स ग्रेट होइन अब इट्स अब अभियसली कमिङ फ्रम अब विदाउट ह्याभिङ एनी एक्सपिरियन्स टु वर्किङ एज अ क्लिनर working as a kitchen hand, working as a working in a restaurant, and then starting your field. Obviously, there was a certain journey, right? And thank you for sharing that experience with us today. But let's talk about the things that we have picked up along the way. Like Australia ko yatro lamo journey ma chahi 7 barshako journey ma chahi what do you think, like what sort of things that you have picked up along the way, key skills haru chahi ke picked up garyo afule afuma ke changes bhayo ta like during these 7 years? यो क्वेसनको एन्सर गर्नुभन्दा अगाडि चाहिँ म एउटा सानो मलाई रिग्रेटको कुरा चाहिँ के भन्दाखेरि त्यतिखेर ड्राइभर्स लाइसेन्स चाहिँ एकदम इम्पोर्टेन्ट हुने रहेछ त्यो चाहिँ म नेपालबाटै ड्राइभर्स लाइसेन्स लिएर आए भए चाहिँ मेरो लाइफ अलट इजियर हुने रहेछ होइन एउटा आएपछि मात्र थाहा भयो त्यो चाहिँ अब रिग्रेटको कुरा भयो तर अब यहाँ आएपछि अब म चाहिँ इन्ट्रोभर्टेड
मान्छे हो। अँ तर मान्छे मैले धेरै भेटेँ, मेरो इभन मेरो अफिसमा चाहिँ अब आइटी काम गर्ने मान्छेहरू इन्ट्रोभर्टेडै हुने मैले कम्पेरिटिभली त्यस्तो भेटेँ होइन। अँ अनि फेरि आइटीमा चाहिँ त्यो कस्टमरसँग कुरा गर्नुपर्ने कारणले चाहिँ त्यो इन्ट्रोभर्ट हुन चाहिँ त्यो कोलाइट दुइटा अपोजिट कुरा इट्स भयो कि अपोजिट होइन। डिरेक्सन टोटली टोटली त्यो भएको कारणले पनि, अनि प्लस मैले अगाडि नै कस्टमर सपोर्ट किचनमा पनि अब मैले वेटरहरूको काम गरेको थिएँ, कस्टमर सपोर्ट त्यसपछि मैले वुलवर्समा काम गरेँ अँ कस्टमर सपोर्ट होइन। यी कुराहरूले पनि धेरै मेरो हेल्प गर्यो। त्यो चेन्ज म तिमीलाई मेरो चेन्जको बारेमा भन्दैछु। एकजना इन्ट्रोभर्टेड केटा चाहिँ अब कस्टमर सपोर्ट गरेर अहिले म त्यो हिसाबमा चेन्ज भएको छु। अनि अर्को चाहिँ अब अफकोर्स अस्ट्रेलियाले मनीको कति इम्पोर्टेन्स हुने रहेछ त्यो होइन, कुरा त 100% फ्रेन्ड्स क्या कति इम्पोर्टेन्ट हुने, फ्यामिली कति इम्पोर्टेन्ट हुने, त्यो कुरा अब जे कुरा चाहिँ अब आफूसँग छैन अब त्यसपछि मात्र त्यो कुराको इम्पोर्टेन्स थाहा हुन्छ कि, त्यसको भ्याल्यु थाहा हुन्छ भन्ने कुरा भयो। त्यसको भ्यालु थाहा हुन्छ होइन। त्यही त तर इन टर्म्स अफ योर पर्सनल रुटिन लाइक डेली रुटिनमा चाहिँ वाट चेन्जेस यु हेभ सिन सिन्स द फर्स्ट डे द्याट यु हेभ ल्यान्डेड इन अस्ट्रेलिया टु टिल डेट, लाइक आजको दिनसम्म चाहिँ के चाहिँ डिफ्रेन्स चाहिँ पाए त आफूले आफूमा चाहिँ इन टर्म्स अफ लाइक हुन्छ नि म्यानेजिङ योर ओन स्केड्युल्स होइन, अब इन टर्म्स अफ योर पर्सनल ग्रोथ होइन, त्यसमा चाहिँ कस्तो खालको डिफ्रेन्स लाइक कन्फिडेन्स लेभल्सदेखि लिएर अनि योर माइन्ड सेट वाट आर द थिङ्स द्याट यु हेभ होइन, पहिला यो हिसाबले सोचिन्थ्यो भने अहिले के कुरा चाहिँ डिफ्रेन्टली सोच्ने गरिरहेको छ त, लाइक वाट चेन्जेस द्याट ब्रिङ होइन अस्ट्रेलियामा चाहिँ, त्यो अस्ट्रेलियाले चाहिँ के नट जस्ट अस्ट्रेलिया लाइक इन जेनरल ओभरसिज आएर चाहिँ के माइन्ड सेटमा चाहिँ के खालको चेन्ज या चेन्जेस यु हेभ सिन अन योर सेल्फ? मोस्ट इम्पोर्टेन्टली चाहिँ इन्डिपेन्डेन्स होइन। अब मैले सबै घरमा नेपालमा भन्दाखेरि केही नगर्ने मान्छे, अब अहिले सबै अब बिहान उठेदेखि अब सरसफाइदेखि कुकिङ लिएर घरको काम भयो एउटा त्यो। अनि अर्को चाहिँ मैले आई डोन्ट नो कि यो मेरो अब यहाँ आएर चाहिँ मैले यो कुरा पिकअप गरेँ कि म आई नेभर स्टप लर्निङ। अब यो आइटीमा आएर हो कि के हो आई डोन्ट नो। इभन म अरू त्यो अब किचन अब स्टुडेन्ट हुँदा त भइहाल्यो, तर पछि पनि अब प्रोफेसनल इयर सकेपछि वर्क भिसामा मात्र हुँदाखेरि पनि म वुलवर्समा काम गर्थेँ त्यतिखेर। अनि म सधैँ यो अब लिनक्स नेटवर्किङहरूको कुरा चाहिँ म पढिरहन्थेँ कि फ्री टाइम हुने बित्तिकै पढ्ने। इभन म अहिले आइटीमा काम गर्छु त्यही पनि म अस्तिसम्म पावर सेल हेरिरहेको थिएँ। सो आई थिङ्क यो एउटा नेभर स्टप लर्निङवाला कुरा चाहिँ मेरोमा आएको छ अहिले, आई थिङ्क विच इज पोजिटिभ। अनि अर्को पनि म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यहाँ आएपछि चाहिँ साथीहरू चाहिँ इट्स भेरी इम्पोर्टेन्ट हु यु पिक एज यर फ्रेन्ड होइन। अनि तिमीले पनि अघि भन्यौ कि अब यो नेटवर्किङ अब को कुरा गर्यो, नेटवर्किङ भन्नाले अब राउटरवाला नेटवर्किङ होइन कि अब हु यु नो होइन, एकदम यो कुरा चाहिँ इम्पोर्टेन्ट रहेछ कि इट्स लाइक वाट यु नो भन्दाखेरि पनि हु यु नो भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ यहाँ होइन अस्ट्रेलियामा। अनि त्यो कुरा पनि मैले थाहा पाएँ। अनि त्यही भएर भन्छन् अब एउटा कोटेसन छ, सो मी योर फ्रेन्ड्स एन्ड आई विल सो योर फ्युचर है। ट्रु, आई टोटली एग्री। आई थिङ्क होइन कोसँग घुलमिल हुन्छ द्याट रियली मेक्स डिफ्रेन्स होइन। अब किनभने उहाँहरूको अब त्यही मान्छेहरूको माइन्ड सेट नै चाहिँ हामीमा आउने हो नि त, किनभने त्यही मान्छेसँग कुराहरू गर्दाखेरि त्यही मान्छेहरूसँगकै कुराहरूले चाहिँ द्याट इन्फ्लुएन्सेस आवर एक्टिभिटी आवर बिहेभियर एभ्री डे द्याट वाट वी डु। आई थिङ्क द्याट्स आई टोटली एग्री। अनि आई थिङ्क मेकिङ फ्रेन्ड्स एन्ड हु यु मेक योर फ्रेन्ड एन्ड obviously you mentioned about independence in terms of like making your own life routine and त्यसपछि अनि obviously in terms of confidence as well, I feel like more confident in compared to होइन म सुरुमा आउँदाखेरि versus now, and त्यसपछि the way that we interact and the way we think as well होइन, हामीले कसरी सोच्छौँ। अब सुरुमा हामी आउँदाखेरि चाहिँ we are as you said you introverted, a lot of people are introverted and shy as well होइन। अब नयाँ इन्भाइरोमेन्टमा आएको छौँ के हुन्छ कि के भन्ने कुरा। अनि
त्यो कल्चरदेखि चाहिँ हामी अलिकति डिफ्रेन्ट छौँ. अनि आई थिङ्क वान अफ द बिगेस्ट पोजिटिभ थिङ इन अस्ट्रेलिया चाहिँ के छ भने वी आर मल्टिकल्चरल क्या हुन्छ नि. हाम्रो नेपालमा चाहिँ हामी के छौँ भने चाहिँ हामी जहाँ जाँदा नेपाली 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 भेटिरहेका हुन्छौँ. अनि द्याट मेक्स अ लिटल बिट किनभने मान्छेहरूलाई चाहिँ ओके नेपालीसँग नेपाली भेटिरहेको कारणले गर्दाखेरि अनि हामी सुरुमा इनिसियल डेजमा आउँदाखेरि नि वी ट्राई टु बी अलङ ओन्ली विथ नेपालिज पिपल होइन. हामीलाई त्यो खालको एउटा सिचुएसनले नै बााउन्ड गरेको छ. तर slowly with time I think we are now learning to get along with a lot of people from different cultures and that will help broaden our thinking ability अनि हामीले कसरी सोच्छौँ भन्ने कुरा पनि त्यसले चाहिँ अनि माइन्डसेट होइन द वे द वी डु थिङ्स लाइक फाइनेन्सियली होस् या होइन इभन पर्सनली होस् या मेकिङ रिलेसनसिप होस् या नेटवर्किङ भनौँ नि आई थिङ्क त्यसमा चाहिँ आई थिङ्क द्याट मेक्स रियली डिफ्रेन्ट. अनि I think that these are the things that I think are really important things that I picked up along the way as well, and I totally agree on what you just said as well. So I just wanted to join something about visa. Visa is one of the biggest topic for international student होइन. अब हामी ट्रुथको कुरा गर्ने भने a lot of people हामी जो अस्ट्रेलिया आउँछौँ उहाँहरूको म्याक्सिमम 90% भनौँ न 95% लाइक बिरलै कोही मान्छे होला नि जो चाहिँ वी आर कमिङ हियर जस्ट टु स्टडी एन्ड गो ब्याक टु आवर कन्ट्री होइन. आई नो द्याट्स अ स्याड रियालिटी अबाउट आवर कन्ट्री होइन किनभने भेरी यङ्स्टर पिपलहरू चाहिँ विदेश आएर चाहिँ विदेशमै सेटल हुने एउटा माइन्डसेटले आइरहनु भएको छ. एउटा होइन त्यो एउटा स्याड रियालिटी हो हाम्रो नेपालको लागि. तर पनि टु टक अबाउट द रियालिटी इन अस्ट्रेलिया एउटा इन्टरनेसनल स्टुडेन्टको जर्नीबाट पिआरको जर्नीसम्म जुन जाँदाखेरि चाहिँ हुन्छ नि कस्तो कस्तो सिचुएसन यु ह्याड टु फेस लाइक वाट सर्ट अफ अ difficulties that you had to face and what sort of a decision like you had to make. म अस्ट्रेलिया आउँदाखेरि अब यो यसमा चाहिँ पिआर हुने रहेछ भनेर आइटीमा आएको होइन. मेरो त यहाँ आएपछि थाहा भएको थियो कि त्यतिखेर म 2017 को कुरा हो त्यतिखेर 65 पोइन्ट्समा आइटीलाई पिआर दिने रहेछ. अनि धेरैजनाले चाहिँ अब त्यही भएर आइटीमा आएको रहेछ. तर अब एउटा आइटी कोर्स गर्न 3 वर्ष 4 वर्ष लाग्यो. त्यतिखेरसम्म त अब 2020मा आइपुग्दाखेरि अर्ली 2020मा आइपुग्दाखेरि आइटीको लागि चाहिँ अब युएनमी वी सेयर दिस बोट होइन कि आइटीमा त अब गाह्रो 90 पोइन्ट्स 95 पोइन्ट्स भने 95 धेरैले चाहिँ मलाई इन द वे अब 2019 आइसक्दाखेरि अब आइटीबाट चाहिँ गाह्रो हुने भएर चाहिँ कोर्स चेन्ज गरेर यताउति भन्ने मलाई पनि सजेसन दिने भइटेहरू थिए. तर अब मैले चाहिँ आई डोन्ट केयर अब जेसुकै होस् म आइटीमै मेरो करियर यहाँ भयो नि नेपाल भयो नि अमेरिका भयो नि जहाँ भयो नि म आइटीमै गर्ने होस् आम नट चेन्जिङ माई कोर्स भन्ने हिसाबले गरेँ. अनि त्यसको लागि प्रोफेसनल इयर गर्नु पर्यो नाटी गर्नु पर्यो पिटीमा 79 इच ल्याउनु पर्यो. त्यतिखेर मेरो इन्भिटेसन आउँदाखेरि वर्क एक्सपिरियन्स थिएन. तर अब अहिले चाहिँ वर्क एक्सपिरियन्स पनि इम्पोर्टेन्ट छ. र आई थिङ्क न्यू कमर्सहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब अहिले टिआर पनि बढाइदिएको छ होइन. सो अब तपाईँहरूसँग टाइम छ अब इङ्ग्लिसमा राम्रो तपाईँ हुनुहुन्न भने अब पिटी कोर्स गर्न अब प्र्याक्टिस गर्नलाई टाइम छ. इभन कि एज अ स्टुडेन्ट पनि अब मलाई चाहिँ अब मान्छेहरूले के भन्छ भन्दाखेरि अनिमेषले फर्स्ट टाइममै अब पिटी क्र्याक गर्यो कस्तो लकी मान्छे भन्छ होइन. तर प्लिज त्यस्तो होइन किनभने म अगाडिदेखि नै म बच्चैदेखि म इङ्ग्लिस बुकहरू पढ्थेँ. म डिक्सनेरी मसँग एउटा कपी हुन्थ्यो कि एउटा डायरी हुन्थ्यो अनि म बुक पढ्थेँ अनि त्यहाँबाट चाहिँ अब केही थाहा नभएको वर्डहरू चाहिँ कपीमा लेख्थेँ. अनि मेरो फोनमा डिक्सनेरी हुन्थ्यो डिक्सनेरी हेर्दै म त्यो लेख्थेँ. अनि त्यही भएर अब अफकोर्स अब अहिले पिटीको अब अहिले के त्यो के भन्छ टेम्प्लेट गरेर पनि हुँदो रहेछ. इभन मेरो रुममेट पनि उसले अब 5 चोटि पिटी दिइसक्यो उसको सधैँ राइटिङमा कमाइरहेछ. अब टेम्प्लेट छ अब आई डोन्ट नो अब यो यिनीहरूले नै मलाई पिटीवालाहरूले नै फेल गराएको हो भनेर भन्छ होइन. मेबी इट्स ट्रु मेबी इट्स नट होइन. तर अब न्यू कमर्सलाई चाहिँ अब प्लिज तपाईँ अगाडिदेखि नै ट्रेनमा हुँदाखेरि अब बुकहरू पढ्नु होला. त्यो हिसाबले तपाईँको इङ्ग्लिस चाहिँ राम्रो हुन जान्छ. पिटीमा तपाईँको पोइन्ट आउँछ. अनि वर्क एक्सपिरियन्सको लागि आइटी स्टुडेन्ट्सको लागि म भन्दैछु कि सिसिएनए अथवा त्यो बेसिक सर्टिफिकेट अरू अब के हुन्छ नेटवर्क प्लस हुन्छ कि ए प्लसको त्यो चाहिँ अब तपाईँहरूले गर्नु होला. अनि तपाईँले त्यति हुँदाखेरि पनि अब कन्फिडेन्ट हुनुहुन्न भने जब रेडी प्रोग्राम तपाईँको 3000मा गरिदिरहेको छ. धेरै जब रेडी प्रोग्राम प्रोभाइडरहरू छ.
सो त्यहाँ गएर तपाईँले चाहिँ जब एक्सपिरियन्स पाउनलाई त्यहाँबाट धेरै हेल्प हुन्छ। त्यो भिजा चाहिँ एउटा इट्स भेरी क्या अब यति मान्छेहरूको कस्तो माइन्डसेट छ भने लाइक ओके यति गरिसकेपछि वाइ नट अब पिआर चाहिँ वाइ नट भन्ने छ। अनि अस्ट्रेलियन भिजा सिचुएसन चाहिँ इट्स लाइक भेरी इट्स लाइक अ वेभ इन दि ओसन क्या, जहिले पनि तलमाथि भइरहेको हुन्छ। अनि त्यसपछि यो अनएक्सपेक्टेड थिङ ह्यापन्स होइन, लाइक इन द भेरी अनएक्सपेक्टेड मोमेन्ट क्या। त्यो कहिलेकाहीँ चाहिँ त्यो उनीहरूको रुल्स यति चाहिँ छिटो बदलिन्छ कि विदाउट नोटिस क्या। एन्ड इभन दे हेभ आई थिङ्क क्लियरली मेन्सन द्याट दे क्यान चेन्ज देयर रिक्वायरमेन्ट्स फर होइन हुम टु गिभ भिजा विदाउट प्रायर नोटिस, लाइक उनीहरू दे हेभ द्याट power, but still that makes very uncertainty in our life होइन। अनि I think not just you and me but a lot of people have been impacted I think होइन त्यो भिजा सिचुएसनको कारणले गर्दाखेरि चाहिँ। अनि सबैको एउटा जर्नी हुन्छ क्या यो भिजामा चाहिँ, यो स्टुडेन्टदेखि यो भिजा सिफ्टदेखि लिएर होइन। अब अनि त्यसपछि दे हेभ टु दे फिनिस देयर टिआर, then they have to go back to student visa and then study different course, study more, spend more money and so many things that I think. But I think the key thing is that to use our time wisely. त्यो चाहिँ I think that's very important. To use our time very wisely. Like for example, तिमीले भन्यौ अब we get student visa and then after student we get post work visa which is obviously the TR. अनि त्यो TR को टाइममा चाहिँ small things matter भने जस्तै तिमीले भन्यौ नि PT को लागि चाहिने पोइन्ट्सहरूको लागि जस्ट PT मा गएर क्लासमा एटेन्ड मात्र गरेर नहुने टाइपको आफूले सर्टेन टाइममा दिनु पर्यो होइन। अब त्यो कुरा भयो। प्लस अब अरू जस्तै रिक्वायरमेन्ट्सहरूसँग अपडेट भइरहने टाइम टु टाइम। अनि त्यसपछि आफ्नो मेन फोकस भनेको चाहिँ आफ्नो रिलेटेड फिल्डमा काम गर्ने नै जस्तो लाग्यो मलाई चाहिँ होइन। मान्छेहरू चाहिँ कति दे हेभ सिन अ लट अफ पिपल स्ट्रगलिङ टु फर्स्ट टु फाइन्ड अ जब एन्ड सेकेन्ड इज टु दे आर स्ट्रगलिङ टु फाइन्ड देयर वे थ्रु द भिजा सिस्टम। एन्ड दिस इज जस्ट बिकज दे डोन्ट ह्याभ इनफ वर्क एक्सपिरियन्स इन देयर फिल्ड। अनि अभियसली इट कम्स डाउन टु दे आर नट लुकिङ देयर वर्क फिल्ड। आई थिङ्क जे पढेको छ त्यो फिल्डमा काम गर्नु इज इम्पोर्टेन्ट। त्यो चाहिँ मलाई पनि आई फिल द्याट्स इम्पोर्टेन्ट होइन। अनि अभियसली अब स्टुडेन्ट भिजा सिस्टम we cannot rely on any of the rules like every certain time depending on the country situation they keep changing. And I think everybody has their own situation, but the key thing is that you have to just आफ्नो सिचुएसनलाई चाहिँ चेन्ज गर्नु भएन, आफूले गर्नुपर्ने काम चाहिँ गरिरहनु पऱ्यो टाइम टु टाइम बेसिसमा भन्ने कुरा चाहिँ आई थिङ्क द्याट्स वान अफ द इम्पोर्टेन्ट थिङ. I mean, like you've spoken about how you started your journey in Australia, like from kitchen hand and coming back to network infrastructure engineer. That was really great, and thank you for sharing that information. I hope अब कोही मान्छेहरूलाई चाहिँ एउटा मोटिभेसन मिल्छ होला सायद इफ दे आर लिसनिङ टु दिस टक होइन, कि इट्स नट जस्ट मी who is going through this. Like if somebody wants to be at some point but their situation is different now, this is a really good example that I think the situation will change over time, but it's just that you have to put your work, the work put गर्नु पर्छ भन्ने चाहिँ लाग्छ. So anyways, like so we are about to the end of our talk here. Do you want to add something on what are the things that it's really important, and you want to add, like if you want to give any suggestions to our especially for those people who are thinking to come overseas to take their study, already who are new in Australia, जो चाहिँ भर्खरै आउनु भएको छ र they are trying to find their way through their life in Australia. केही suggestions छ, like picking all the experiences from that you have? अब मलाई चाहिँ कसैले भन्दै भए हुन्थ्यो कि कि गेट, अब तपाईँहरू इफ नेपालमै हुनुहुन्छ भने होइन, प्लिज गेट अ ड्राइभर्स लाइसेन्स, गाडीको नेपाली ड्राइभिङ लाइसेन्स लिएर आउनु होला. अनि अब तपाईँहरूलाई अब पिआरको लागि अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने सेफ अथवा नर्स इज द सेफेस्ट अप्सन सधैँ होइन. तपाईँ इएनको कोर्स गरेर 2 वर्षको हुन्छ होला, कोर्स सस्तो पनि हुन्छ. सिधै तपाईँको पढाइ सकिने बित्तिकै तपाईँलाई पिआर दिन्छ. आई गेस नर्सको नेक्स्ट 10 इयर्ससम्म पनि नर्सहरूलाई नन स्टप पिआर दिइरहन्छ अस्ट्रेलियाले. अनि अब प्लिज आउँदाखेरि चाहिँ अब तपाईँको कोर्स अब आइटी अकाउन्टिङमा आउँदै हुनुहुन्छ भने फी तिर्ने हिसाब कतिको तपाईँले सक्नुहुन्छ कतिको सक्नुहुन्न
आफै विचार गरेर प्रिक्यालकुलेट गरेर आउनु होला, किनभने अब यता अहिले इभन हामी आउँदाखेरि चाहिँ अब त्यस्तो यो के भन्छ मार्केटको त्यो प्राइसहरू यस्तो थिएन। अहिले लिभिङ सिचुएसन पनि गाह्रो छ, यहाँ अपार्टमेन्ट लिन Yeah, कोठा खोज्न गाह्रो छ, ग्रोसरी त it's very hard. उत्तिकै छ, गाडीको प्राइस सेकेन्ड ह्यान्ड गाडीको प्राइस बढेछ। त्यही भएर It's super hard. It's getting very expensive, right? त्यो सबै प्रिक्यालकुलेट गरेर तपाईँलाई कसले यहाँ आएर हेल्प गर्न सक्ने, कतिको रिलेटिभ्स साथीहरू कतिको छ त्यो हेर्नु होला। थ्याङ्क यू अमित फर ह्याभिङ मी। मेरो यो पर्सनल एक्सपिरियन्स चाहिँ तिमीले तिम्रो अडियन्सहरूमा सेयर गरिदियो, त्यसको लागि आइ एम भेरी ह्याप्पी एन्ड भेरी थ्याङ्कफुल। Thank you for joining, anyways. Like, thank you for joining in this talk, right? And thank you for sharing your experiences as well.